नमस्कार दर्शकवृन्द, जनबजेटमा स्वागत छ। म नवराज चालिसे। यति बेला बजेटको हतारो छ सरकारलाई पनि, नागरिकलाई पनि। आफ्नो भागमा कस्तो बजेट आउँदैछ, कस्तो कार्यक्रम आउँदैछ भन्ने आशा र अपेक्षा छ। केही दिन अघि मात्रै पनि देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला अर्थतन्त्रमा परेको समस्या र कोरोनाको महामारीले परेको विपदको बेलामा आर्थिक प्याकेज ल्याउने र त्यसको कार्यविधि बन्दैछ भनेर आश्वासन दिनुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट ल्याउने तयारी गरिरहनु भएको छ। यतिखेर विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा नेपालको अर्थतन्त्र पनि प्रभावित भएको छ। विशेष गरेर खाडी मलेसिया लगायतका देशहरूमा ठुलो सङ्ख्यामा झन्डै 50 लाखको हाराहारीमा नेपाली युवाहरू रहेको अवस्था छ। देशभित्रै पनि उद्योग, कल कारखाना, विद्युत परियोजना लगायतका सम्पूर्ण उद्योग धन्दाहरू बन्द भएको अवस्था छ, प्रभावित भएको अवस्था छ। त्यहाँ आबद्ध रहेका श्रमिक मजदुरहरू पनि यतिखेर बेरोजगारको चपेटामा पर्ने देखिएको छ। महँगी बढ्ने अवस्था देखिएको छ र आर्थिक वृद्धि दर झन् घट्दै जाने, खुम्च्दै जाने देखिएको छ। अर्थतन्त्र झन् साँगुरिँदै जाने चाहिँ देखिएको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि नेपालको अर्थतन्त्र अब चाहिँ कुन रूपमा अगाडि बढ्छ, रेमिटेन्स घट्ने अवस्था छ भन्ने कुराहरू आकलन गरिरहेको अवस्था छ। आज हामीसँग अन्तर्राष्ट्रिय मामिलाका पनि जानकार, अर्थतन्त्रका पनि जानकार हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अर्थविद डाक्टर नारायण खड्का। म उहाँलाई स्वागत गर्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ यति बेला? ठिक छ अब यहाँ आफै पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ र अर्थतन्त्रको अन्तर्राष्ट्रिय मामिलालाई पनि हेर्नुभएको छ। विशेष गरेर कोभिड-19ले नेपाल मात्रै होइन, विश्वका धेरै मुलुक, अधिकांश मुलुकहरू प्रभावित भएको अवस्था छ। नेपाललाई सहयोग गर्ने दात्री निकायहरू पनि प्रभावित भएको अवस्था छ। यस्तो अवस्थामा हाम्रो अर्थतन्त्र अब कुन रूपमा अगाडि बढ्न सक्ला, आगामी बजेट चाहिँ कस्तो हुनु पर्ला भन्ने तपाईँहरूको चाहिँ एउटा सल्लाह सुझाव रहेछ डाक्टर साहब? हामीले सल्लाह र सुझाव नेपाली कङ्ग्रेसले एउटा अर्थ समिति पनि गठन गरेर पूर्व हाम्रो उपाध्यक्षजीहरू, योजना आयोगका, त्यसै पूर्व अर्थमन्त्री भएका साथीहरू सबै बसेर सरकारलाई अब त्यो हामीले दिइहालेको त छैन, तथापि त्यसका कतिपय मुद्दाहरू चाहिँ बाहिर हामीले ल्याएका पनि छौँ। सरकारलाई सल्लाह दिने हिसाबले अब सरकारले मायु खण्डमा दिने भनिएको छ। तर अब अहिले सरकारको अस्तिको हामीले सिद्धान्त र प्राथमिकता, त्यसपछि नीति र कार्यक्रम हेर्दाखेरि के लाग्छ भनेदेखि सरकार अहिले पनि अझै पनि यो कोभिड-19 अथवा कोरोना भाइरसको महामारीले पार्न सकेको मानवीय र आर्थिक जुन जोखिम छ त्यसको पुरा आकलन गर्न सक्ने क्षमता राख्छ जस्तो देखिएन। अहिले पनि जस्तो मैले त्यहाँ नीति र कार्यक्रममा र सिद्धान्त र प्राथमिकतामा दुवैमा बोल्दाखेरि भने कि यसको आफ्नो फोकस, यसले चाहिँ यसको आउने यो आर्थिक वर्षमा यसको लक्ष्य के हो, अनि यो चाहिँ कोरोना भाइरसले उत्पन्न गरेको आर्थिक समस्या, त्यसलाई त्यसको विकरालताको चाहिँ गहराई र त्यसलाई समाधान गर्ने उपायको बारेमा यो सरकार हराएको छ, विचलित छ भनेर भनेको थिएँ मैले। भन्दाखेरि यसले आफ्नो फोकसै अहिले पनि समात्न सकेको छैन। अहिले पनि धेरै कुराहरू अब कतिपय त्यहाँ चाहिँ अब के भने सुखी नेपाल, समृद्ध नेपाल, त्यसपछि गएर दोहोरो अङ्कका आर्थिक वृद्धिदेखि लिएर त्यसपछि अब 2022मा चाहिँ विकासोन्मुख, त्यसपछि 2032मा चाहिँ अब विकसित सम्बन्धित राष्ट्रको चाहिँ मध्यम आय भएको राष्ट्रमा पुर्याउनेदेखि लिएर नेकपाका आफ्ना घोषणा पत्रमा राखेका तमाम कुराहरू, थुप्रै कुराहरू चाहिँ राख्ने भनेर चाहिँ त्यो नीति र कार्यक्रममा देखियो। यसले गर्दाखेरि अहिले जुन महामारीको रूपमा र नीति र कार्यक्रम आउने टाइमसम्म पनि चाहिँ सरकारले के लगाएको थियो भनेदेखि त्यो दिनसम्म एकजनाको पनि मृत्यु भएको थिएन र हामी सफल भएका छौँ, अहिलेसम्म कसैले पनि मृत्युवरण गर्नु पर्ने छैन भन्ने कुराहरू गरिरहँदाखेरि त्यसको भोलि पर्सिपल्टै जब त्यसमा चाहिँ सांसदहरूले आफ्नो धारणा राख्ने समय आएपछि पहिलो केस मृत्युको केस आइसक्यो र अहिले जम्मा 4 जना चाहिँ मृत्यु भइसकेको कुराहरू भर्खर एकजना अर्को कोभिड रिपोर्ट आएको छ। त्यो अब त्यसको परीक्षण गर्न बाँकी नै होला। अनि 772 775 80 कतिजना पुगिसके सङ्क्रमितको सङ्ख्या भन्दाखेरि यो अवस्थाको आकलन सरकारले गरिरहेको छैन। यो एउटा आफ्नो ठाउँमा छ भन्दाखेरि अर्कोतर्फ तपाईँले भने जस्तै
अब कतिपय देशहरू अहिले पनि त्यो सङ्क्रमणबाट बाहिर आउन सकेका छैन, तथापि अर्थतन्त्रलाई सँगसँगै लाने भनेर चाहे अमेरिकाको राष्ट्रपति ट्रम्प हो या भारतकै प्रधानमन्त्री मोदीजी या जापान भनौँ या थुप्रै देशहरूले अब हामीले यसमा मात्रै हामीले चाहिँ लकडाउन मात्रै भनेर अब सम्भव हुँदैन, हाम्रो अर्थतन्त्र हाम्रो चाहिँ विकासलाई पनि हामीले हेर्नुपर्छ भनेर अब मृतकको सङ्ख्या सङ्क्रमितको सङ्ख्या बढ्दै पनि अर्थतन्त्रलाई सँगसँगै लाने खालका चाहिँ कदमहरू चाहिँ अन्य देशहरूले चालिराखेका छन्। त यो समग्र अवस्थामा अब अहिले विश्वको अर्थतन्त्र खुम्चिने नेगेटिभ भने नकारात्मकतिर मोडिने अमेरिकाको, जापानको, त्यस्तै गरेर चाहिँ जर्मनीको, युकेको धेरै देशहरूको अर्थतन्त्र एकदमै खुम्चिने, जहाँ जुन देशहरूसँग हाम्रो व्यापार छ। चीनको झन्डै 1.5 देखि 1.9, त्यसै चाहिँ भारतको चाहिँ हल्का 2% पुग्ने भन्ने खालको आकलन भइरहेछ। अब अझै पनि यो कसरी जान्छ उनीहरूले अहिले पनि भारतमा सङ्ख्या बढिरहेछ। चीनमा फेरि त्यो चाहिँ वुहानमै फेरि पनि अर्को नयाँ चाहिँ लहर आएको भन्ने कुरा आइरहेछ भन्दाखेरि यस्तो अवस्थामा नेपाल सरकारको यतिखेर भोलि बजेट आउँछ, त्योभन्दा अगाडि हिजो आर्थिक सर्वेक्षण पनि पेश गरियो। त के देखिन्छ भनेदेखि यसको मूल फोकस भनेको मैले देख्दाखेरि दुईवटा कुरा, एउटा ह्युमन सर्भाइभल चाहिँ मानिसहरूको नेपालीहरूलाई चाहिँ आफ्नो नागरिकलाई बचाउने, अनि अर्को इकोनोमिक रिभाइभल चाहिँ अर्थतन्त्रलाई पुनरुत्थान गर्ने। यी दुईवटा कुरालाई सँगसँगै प्यारल रूपमा लानुपर्ने अहिलेको आवश्यकता छ। त यही सन्दर्भमा सबभन्दा पहिलो फोकस सरकारले के भनेदेखि अब यसको एउटा एक्सट्रिम केस यदि विश्वमा दक्षिण एसियामा र खास गरी हाम्रो चाहिँ जुन देशहरूसँग बढी मात्रामा हाम्रो आर्थिक निर्भरता छ त्यो देशहरूको अर्थतन्त्र कसरी गइरहेछ र भोलि हाम्रो कस्तो खालको प्रभाव पर्न सक्छ भन्ने खालको एउटा आकलन गरेर त्यसपछि एउटा एक्सट्रिम केस यदि यो कोरोना भाइरस अगाडि बढेर गइरह्यो, फेरि हिउँदमा अर्को सेकेन्ड वेभ आउँछ भन्ने छ, बढेर गइरह्यो भनेदेखि त्यस अवस्थामा हाम्रो चाहिँ अर्थतन्त्र कस्तो हुन्छ, हामीले चाहिँ हाम्रो दैनिक जीवनयापन गर्ने अवस्था कस्तो हुन्छ, त्यो बारेमा एउटा समग्र चाहिँ एउटा सोच बनाएर त्यसको एउटा विश्लेषण गरेर अनि यो बजेट ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। तर अब अहिले बजेट अब पोहोर साल या परार सालकै हिसाबमा पोहोर साल चाहिँ 15 खरब 32 अरबको ल्याइएको थियो। अब त्यो मध्येमा मुस्किलले 11 खरब जति पनि 10-11 खरब जति खर्च होला। अघिल्लो साल 13 खरबको थियो, त्यहाँ पनि करिब 11 खरबको खर्च भएको छ। अब खर्च गर्ने क्षमता अहिले पनि पुँजीगत खर्चमा चाहिँ झन्डै 27-28% मात्रै खर्च भएको कुरा छ। अनि त्यस्तै गरेर चाहिँ राजस्व पनि झन्डै 11 खरब 12 अरब उठाउने भनेर भनेको जुन त्यसमा मुस्किलले 7 अरब र असारसम्ममा 8 अरब उठ्ला। अनि वैदेशिक ऋण पनि त्यो मात्रामा आउन सकिरहेको छैन। वैदेशिक सहयोग जुन छ ग्रान्ट अनुदान हो 58 अरब भनेको त्यो पनि रकम एकदमै न्यून रकमहरू प्राप्त भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो खर्च गर्ने क्षमता पनि कम, हाम्रो चाहिँ राजस्वको चाहिँ जुन छ त्यो सीमा त्यो पनि खुम्चिँदै गएको र हाम्रो लक्ष्य अनुसार राजस्व पनि उठ्न नसकेको अवस्थामा र अहिलेको मूल कुरा के भने जनतालाई कसरी निरोगी बनाउने भन्ने चाहिँ अब कार्यक्रममा पनि छ। प्रधानमन्त्री ओलीजीले पनि अस्ति बोल्नुभयो त्यो बारेमा आफ्नो धारणा राख्नुभयो सम्बोधन गर्ने क्रममा भन्दाखेरि त्यतिखेर सबभन्दा पहिलो प्राथमिकता हामीले भनेको यो कोभिड-19बाट चाहिँ देशलाई चाहिँ हाम्रो नागरिकहरूलाई कसरी मुक्त गर्ने र नागरिकको चाहिँ जीवनको सुरक्षा कसरी गर्ने भन्ने कुरामा सबभन्दा पहिलो स्वास्थ्य सम्बन्धीमा सबभन्दा पहिलो फोकस गर्नुपर्छ र त्यसमा खास गरेर अब यो चाहिँ भनौँ न अब चाहिँ यो टेस्ट परीक्षण गर्ने, त्यसपछि ट्रेसिङ गर्ने, त्यसपछि आइसोलेसन गर्ने, त्यसपछि उपचार गर्ने, यी 3-4वटा क्रमहरू छन् जुन क्रमको लागि सबै प्रायः सबै अहिले 32-33वटा जिल्लामा मात्रै फैलिएको भनेको छ। पछि बिस्तारै खोलिँदै पनि जाला। अब चाहिँ लाखौँ सङ्ख्यामा भारतबाटै पनि अब नेपालीहरू आफ्नो देश फर्किराख्नु भएको छ। उहाँहरूले आफ्नो देशमा आउनु पाउनुपर्छ, उहाँहरूको चाहिँ आफ्नो अधिकारको पनि कुरा हो। अब पछिबाट गएर जब हवाईजहाज खुल्छन् त्यसपछि खाडी मुलुकबाट चाहिँ अब लाखौँ सङ्ख्यामा नेपाल चाहिँ फर्किन सक्नुहुन्छ भन्दाखेरि त्यो अवस्थामा अब यो चाहिँ बढेर अब कहाँसम्म पुग्ने हो त्यसको लागि चाहिँ सबै जिल्लाहरूमा क्रमिक रूपमा स्वास्थ्यमा चाहिँ स्वास्थ्य अस्पताल, त्यसपछि डक्टर, त्यसपछि टेस्ट गर्ने किटहरू, त्यसपछि गरेर ट्र्याकिङको लागि चाहिँ आवश्यक पर्ने एप्सहरू, यी सबै कुराहरूको चाहिँ जोड चाहिँ गर्नको लागि चाहिँ सरकारले ठुलो धनराशि स्वास्थ्यमा चाहिँ खर्च गर्नुपर्छ भन्ने हो। डाक्टर साहब, यहाँले धेरै राम्रो विश्लेषण, धेरै कुराहरू 2-3 वर्षको आँकडा नै प्रस्तुत गरिसक्नु भएको छ सरकारको अर्थतन्त्र, देशको अर्थतन्त्रको बारेमा। म यहाँले भन्नुभएकै विषयमै आउँछु कि नेपालको छिमेकी मुलुकहरू भारत र चीन पनि कोरोनाको सङ्क्रमणबाट बढ्दै गएको अवस्था छ। अझ विशेष गरी छिमेकी मुलुक भारत दक्षिणतर्फ झन् बढी समस्या देखिँदै गएको छ।
समस्या राजनीतिक रूपमा पनि देखिन थालेको छ, समस्या आर्थिक रूपमा पनि देखिन थालेको छ। नेपालको व्यापारको ठुलो हिस्सा भारतसँग जोडिएको छ अर्थतन्त्रको, यो आयात निर्यात होइन, र त्यसकारणले पछिल्लो दिनमा भारतबाट फर्किने चाहिँ नेपाली दाजुभाइहरूको सङ्ख्या पनि बढिरहेको छ। श्रमिक मजदुर दाजुभाइहरू अथवा विभिन्न पेसाकर्मीहरू फर्किरहनु भएको छ र खाडी मुलुकहरूबाट पनि फर्किने अवस्था देखिएको छ, देखिँदैछ भन्नुभयो। त्यसकारणले गर्दाखेरि बेरोजगारी चाहिँ ठुलै समस्या हुने देखिन्छ, किनभने देशभित्रका उद्योग प्रतिष्ठानहरू पनि बन्द भएको अवस्था र उद्योगीहरूले पनि हामीलाई चाहिँ सरकारले आर्थिक प्याकेज दिन सकेन, ढिला गर्यो भनिरहेको अवस्थामा यदि खाडी मुलुकहरू अथवा विदेशमा रहेका नेपालीहरू पनि फर्कने क्रम निकै बढ्यो, विदेशमा झन् यो समस्या बढ्दै गयो र भारतमा रहेका लाखौँ मानिस फर्कने अवस्था आयो भने के गर्ने होला? अब हेर्नुहोस् है, तपाईँले एउटा अर्को पनि मलाई चाहिँ स्मरण गराउनु अर्को पनि आयाम छ अहिलेको समस्याको। अब भारत निश्चय नै अब 60% बढी हाम्रो व्यापार छ। त्यति मात्रै नभएर सम्पूर्ण चाहिँ हाम्रा खाद्यान्न पनि अब कृषि प्रधान देश भनेर हामी भन्छौँ, हुन त अब 60%भन्दा बढी जनसङ्ख्या कृषिमै आधारित छन्। जनसङ्ख्या 28% त्यसपालिको तथ्याङ्कले हाम्रो कुल राष्ट्र उत्पादनमा कृषिको चाहिँ योगदान छ। तथापि के भन्ने हामीले पशुदेखि बरु पहिलाको जमानामा भनेको मतलब 70-80 को दशकसम्म चाहिँ नेपालले चाहिँ चामल एक्सपोर्ट गर्थ्यो। 7वटा कम्पनी बनाएको थियो पञ्चायतको टाइममा चाहिँ राइस एक्सपोर्टिङ कम्पनी भनेर। त्यसपछि क्रमिक रूपमा जनसङ्ख्या बढ्दै गयो, त्यसपछि कृषिमा हाम्रो लगानी, त्यसपछि कृषिमा हुँदै सक्ने उत्पादकत्व पनि कम हुँदै गएपछि हामीले बिस्तारै खाद्यान्न ल्याउन थाल्यौँ। हुँदाहुँदा अहिले तपाईँको 35-40 अरबको त हामी चामल इन्डियाबाट मात्रै 40-42 अरबको चामल, 1 खरबभन्दा बढी त कृषिजन्य पदार्थहरू हामी भारतबाट मात्रै आयात गर्छौँ। औषधिहरू त्यहीँबाट आउँछ, अनि त्यसरी पेट्रोलियम पदार्थ त्यहीँबाट आउँछ र अन्य खालका पुँजीगत खर्चका मेसिनरी इक्विपमेन्टहरू पनि हामी त्यहीँबाट ल्याउँछौँ। भन्दाखेरि यति ठुलो मात्रामा भारतसँग परनिर्भरता, त्यसै गरेर चीनसँग परनिर्भरता छ हाम्रो। त अहिले यही मौकामा फेरि कोरोना एकतिर छ, अर्थतन्त्रको समस्या यो छ, र यही बिचमा फेरि अहिले चाहिँ नेपाल भारतको सीमा समस्या पनि यही बेला बल्झिएको छ। हामीले चाहिँ हेर्नु न, यतिखेर यो समस्या बल्झिएर भारतले अतिक्रमण गरेका भूभागहरू हामी चाहिँ अहिले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय एउटा मुद्दा पनि बनेको छ। भन्दाखेरि अब यो अवस्थामा अहिले भर्खर अहिले मैले यो स्क्यान जोडिरहेको छु कि यी सबै कुराहरूलाई अलग्याएर तपाईँले अहिलेको कोभिड-19 र अर्थतन्त्रबाट चाहिँ यसको समस्याहरू सम्बोधन गर्नको लागि अर्को नयाँ आयाम पनि थपिएको छ। त्यो आयामले भोलि कस्तो असर पार्छ भन्ने कुराको विश्लेषण हामीले गरेनौँ भनेदेखि हामीलाई अर्को ठुलो सङ्कट आउने खतरा पनि छ। जस्तो अहिले चाहिँ यो लाइन अफ कन्ट्रोल भन्छ, खास गरी यो लद्दाखको चाहिँ एरियामा, त्यो एरियामा अहिले भारत र भारतीय र चिनिया फौजहरूको बिचमा चाहिँ एकदम प्रतिस्पर्धा भोटबाजी भइरहेछ। यतापट्टि भारतले रोड बनाएको ठाउँमा उताबाट चिनले चाहिँ करिब 100-150वटा चाहिँ टेन्टहरू क्याम्पहरू खडा गर्यो, चाहिँ करिब 500 कि 1000 चाहिँ आर्मीहरू त्यहाँ ल्याइरहेछ भन्ने कुराहरू इन्डियन मिडियामा आइरहेछ। अहिले बिहान मात्रै प्रधानमन्त्री मोदीजीले आफ्नो सुरक्षाको बैठक बोलाउनु भएको पनि समाचार हामीले पढ्यौँ। अब त्यो टेन्सन कसरी जाने हो, त्यो भारत र चिनको बिचको समस्या, नेपाल र भारतको बिचमा यो सीमाको कुरा छ। अब हामी संविधान संशोधन गर्न लागिरहेछौँ। त यो बढेर गइरह्यो भनेदेखि त्यसपछि अब दुईटै हाम्रा छिमेकी राष्ट्रहरू, एकातिर चिन अर्कोतिर भारत, दुवैतिर हाम्रो चाहिँ आर्थिक परनिर्भरता अत्यन्त अत्याधिक मात्रामा छ। हामीलाई उनीहरूले सहयोग पनि गरिरहेछन्, हाम्रो व्यापार पनि छ उनीहरूसँग, लगानी पनि उनीहरूबाट चाहिँ प्रचुर मात्रामा हामीले आकर्षण गर्न खोजिरहेछौँ। भन्दाखेरि भोलि त्यो अर्को आयाम पनि अहिलेको हाम्रो समस्यामा थपिन्छ। र त्यसलाई पनि अहिले हामीहरूले डाक्टर साहब यहाँले धेरै गम्भीर कुरा उठाइरहनु भएको छ। क्यामेरा अलिकति मिलाइदिनु होला हजुरको क्यामेरा थोरै। हो ठिक छ, अलिकति हो ठिक छ डाक्टर साहब। म यहाँले राजनीतिक कुराहरू पनि उठाउनु खोजिरहनु भएको छ, अर्थ राजनीतिक कुरा पनि उठिरहेको छ र विशाल अर्थतन्त्र भएको चीन र भारतको बिचमा हाम्रो अर्थतन्त्र छ, सानो अर्थतन्त्र छ, सानो मुलुक पनि हो यो, र सानो मुलुकको सानो अर्थतन्त्र भएको नाताले गर्दा अझै पनि यहाँले पनि भन्नुभयो 40 अर्बको त हामीले चामल आयात गऱ्यौँ र हाम्रो कृषि अर्थतन्त्र अब के गर्ने, जस्तो भनौँ न अर्थमन्त्रीले पनि प्रधानमन्त्रीज्यूले पनि पटक पटक भनिरहनु भएको छ अबको चाहिँ क्रान्ति कृषिमा गर्ने। र अहिले धेरै ठुलो सङ्ख्यामा यो कोरोनाको महामारी पछि अहिले लकडाउनको कारणले गर्दा पनि धेरै ठुलो सङ्ख्यामा आफ्नो घर जानुभएको छ। यतिखेर नेपाली नागरिकहरू आफ्नो वासस्थान, आफ्नो थाक थलोमा पुग्नुभएको छ, आफ्ना खेतबारीहरूमा पुग्दै हुनुहुन्छ, असार पनि लाग्दैछ। यस कारणले गर्दा हाम्रो कृषि परम्परागत नै छ, मौसमी खालको छ, पानी पर्यो भने रोपाइँ हुन्छ भनेपछि यस्तो खालको भनौँ न आधुनिक कृषि प्रणालीहरू, आधुनिक कृषि औजारहरू, व्यवसायीकरण पनि हामी गर्न सकेका छैनौँ। र नेपाली काङ्ग्रेस पनि पटक पटक सरकारमा आएको छ र पटक पटक चाहिँ अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको अवस्थामा छ। किन कृषिका कुरा हामी
यत्रो वर्ष भइसक्यो गरेको, तर किसानको जीवन चाहिँ उस्तै छ। अझै पनि किसानका छोराछोरीहरू बाहिर विदेशमा खाडी मुलुक जानु परेको छ, खेतबारी बाँझो छ। यो अवस्था सबै राजनीतिज्ञहरूले बुझ्नु भएको छ। तर पनि कृषिमा अहिले पनि हामी भनौँ न चीनबाट स्याउ आयात गरिरहेका छौँ, भारतबाट ठुलो सङ्ख्यामा तरकारी आयात गरिरहेका छौँ। यो लकडाउनको अवधिमा पनि गाउँमा फलेका चाहिँ तरकारीजन्य वस्तुहरू गाउँमा फालेको अवस्था छ भने हामी चाहिँ छिमेकी मुलुकहरूबाट तरकारी अथवा चाहिँ खाद्यान्न जस्तो वस्तुहरू ल्याउनु परेको अवस्था छ। यो पृष्ठभूमि र वास्तविकतालाई बुझ्दा पनि कृषिलाई विकास गरौँ भनेर एउटा सबै राजनीतिक दलहरूबिच, सबै अर्थशास्त्रीहरूबिच एउटा साझा सहमति पनि बन्नुपर्ने होइन र यति बेला? होइन, त्यसमा त अहिले शङ्का छैन। हामीले पनि के भने अब स्वास्थ्य चाहिँ खास गरेर मैले त भनेको छु के अरे हेल्थ इमर्जेन्सी प्लान एचइपी चाहिँ हामी यसमा आपतकालीन स्वास्थ्यको एउटा चाहिँ योजना, एउटा चाहिँ यो 3 महिना 4 महिना 6 महिनाको एउटा हेल्थ इमर्जेन्सी प्लान पनि सरकारले ल्याउनुपर्छ। त्यसमा विशेष मात्रामा मैले 3टा 4वटा कुरा गरेँ। मैले सबै चाहिँ स्थानीय तहका अस्पतालदेखि जिल्लाका अस्पताल सबैलाई वेल इक्विप बनाएर चाहिँ यो सामना गर्नुको लागि चाहिँ अगाडि बढाउने भन्ने कुरा गरेको। अब यसपछि हेर्नुहोस्, अब तपाईँले भने जस्तै अब तरकारीहरू अहिले यति धादिको तरकारी पनि अब चाहिँ 1 रुपियाँ चाहिँ प्रति गोटा काउली बिक्री हुँदैन भनेर चाहिँ पुरा बजार आफ्नो चाहिँ बारीमा काउली सुकिरहेको कुराहरू चाहिँ समाचारमा हेरेँ थिएँ मैले। अब दुध चाहिँ अहिले खपत नभएर चाहिँ दुधको चाहिँ जुन पाउडर बन्ने हो त्यो पनि खपत नभएर चाहिँ अब सडकमै दुध पकाउनु पर्ने अवस्था पनि उत्पन्न भएको कुरा। त्यस्तै गरेर अब चाहिँ कृषिका अन्य वस्तुहरू पनि खास गरेर बजारको अभावमा चाहिँ अहिले बजारको अभाव लकडाउनले गर्दाखेरि ती पनि के भनेदेखि एउटा चाहिँ त्यसले बजार पाउन सकिरहेको छैन, उचित मूल्य पाउन सकिरहेको छैन। बिचौलियाहरूले बिचमा धेरै ठुलो नाफा खाएर कृषकहरूलाई त्यो आम्दानी हुन सकिरहेको छैन। अब यो तपाईँले भने जस्तै निश्चय नै अब काङ्ग्रेस सरकारमा पनि कृषिमा फोकस नगरेको होइन। पूर्वाधार कृषि, स्वास्थ्य, शिक्षा नै त मूल कुरा हामीले कुनै पनि मन्त्री, अर्थमन्त्री या कुनै पनि सरकारले हेर्ने कुरा। तर के भने हामीले कायदमा धेरै कुराहरू गऱ्यौँ, चाहे हाम्रो पालामा होस्, चाहे अहिलेको पालामा होस्, चाहे भोलि आउने, अनि त्यसको कार्यान्वयनपट्टि हामीहरूले ध्यान दिँदैनौँ। कार्यान्वयन गर्ने इन्स्टिट्युसनहरू जुन संस्थाहरू छन् ती संस्थाहरू पनि एकदमै निष्कामी भएर हिँडेका छन्। त्यसको प्रभावहीनता छ र त्यसलाई अनुगमन गर्ने मेकानिजम पनि छैन। र कृषकले आफ्नो उत्पादन गरेकोलाई उचित मूल्य पाउनेदेखि लिएर बजारसम्मको र चाहिँ उपभोक्ताको हातसम्म आफ्नो नेपाली प्रडक्टलाई ल्याउने खालको जुन एउटा चाहिँ मेकानिजम हुनुपर्ने हो। कागजमा पक्कै छ, संस्थाहरू पनि नबनाएको होइन, नियम कानुन नबनाएको होइन, तर त्यसको कार्यान्वयनको लागि जुन हिसाबले हामी लाग्नु पर्थ्यो त्यो हामी लाग्न सकेन। अब कतिपय ठाउँमा अब चाहिँ सिँचाइको अभाव छ। अहिले यतिखेर भनौँ न लकडाउनले गर्दाखेरि योभन्दा अघिल्लो वर्षमा पनि समयमा चाहिँ मल खाद चाहिँ प्राप्त नहुने, अनि त्यो समस्याको बावजुद पनि अब 10औं वर्षदेखि अब ठुलो चाहिँ युवा फोर्सहरू बाहिर जानाले गर्दाखेरि म्यान पावर पनि चाहिँ भनौँ न कृषिमा हुने चाहिने आवश्यक हुने चाहिँ जनशक्तिको पनि अभाव हुने, यी सबले गर्दाखेरि क्रमिक रूपमा उत्पादनमा ह्रास हुँदै हुँदै हाम्रो परनिर्भरता खाद्यान्नमा पनि बढेर गयो। त्यसकारण अब अहिले दुईवटा कुरालाई टाइअप गर्नुपर्छ सरकारले। त्यसको लागि पर्याप्त मात्रामा बजेट, एक त सबभन्दा पहिला यो बाहिर विदेशमा भएको नेपालीहरूको लागि उनीहरूको लागि अब कति अहिले बिरामी भएर बसिरहेका छन्। अब भन्दाखेरि यहाँ मैले पनि यहाँको अब खाडी मुलुकका राजदूतसँग मैले कुरा गरेको छु। यहाँ 3 टा 4 राजदूतहरू छन्। यहाँ मैले भने तपाईँहरूको देशमा हाम्रो नागरिकहरू अहिले यो कोरोना भाइरसबाट बसिराख्नु भएको छ, उहाँहरूको उपचारमा तपाईँहरूले चाहिँ ध्यान कस्तो तपाईँको सरकारले त गरिराखेको होला भन्दाखेरि हामीले हाम्रै नागरिक सबै हामीले एकदमै उपचार गरिरहेको छौँ भनेर भन्नुभयो। तथापि अब हाम्रो चाहिँ डाक्टर साहब यहाँनिर मैले जोड्न चाहेँ, यहाँले भर्खर पनि भन्नुभयो खाडी मुलुकका राजदूतहरूलाई मैले सम्पर्क गरेँ भन्नुभयो। हामीले कार्यक्रम पनि यो विषयमा छलफल पनि गऱ्यौँ। श्रमिक मजदुर दाजुभाइहरूको धेरै जिज्ञासा प्रश्नहरू पनि छ। दूतावासहरूको फोनै उठ्दैन, उहाँहरूले रेस्पोन्स गर्नु भएन। हामीले चाहिँ विदेशमा दुःख पाइरहेका छौँ। राजदूत साहबहरू के गर्नुहुन्छ? उहाँहरू आराम मात्रै गर्नुहुन्छ कि चाहिँ कमसेकम फोन त उठाउने फुर्सद छैन उहाँहरूलाई? उहाँहरूको मैले भने यहाँको चाहिँ राजदूतहरू जस्तो साउदीको, कतारको, युएको, एमासहरू जो पर्सनली म चिन्छु उनीहरूलाई, यहाँको उनीहरूको देशको यहाँका राजदूतहरू, नेपालको लागि उनीहरूको देशका राजदूतहरू अब निश्चय नै त्यहाँ त्यो समस्या नेपाली राजदूतावासहरूमा चाहिँ रेस्पोन्स भएन भन्ने गुनासो पटक पटक आइरहेको छ। हो, मलाई पनि अस्ति भर्खरै अब उदयपुरका पनि धेरै युवा साथीहरू हुन्छ बाहिर, उहाँहरूले पनि भन्दाखेरि अब अस्ति भर्खरै एउटा कतारको समस्या आएको थियो चाहिँ अब यस्तो बिरामी छु त्यहाँ मलाई जानको लागि भन्दाखेरि फोन पनि उठ्दैन। यो सबै कम्प्लेनहरू भइरहेछ। अब हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा हुनुहुन्छ त्यहाँ, धेरै ठुलो समस्या आउँदाखेरि सायद फोन पनि धेरै बिजी हुन्छ के हुन्छ। तर यो टाइममा हाम्रो ती मुलुकमा जहाँबाट हामी झन् हाम्रो कुल राष्ट्र उत्पादनको
चाहिँ 25% जति हामी चाहिँ यो रिप्लेसमेन्ट भन्छ रेमिटेन्स हामीले प्राप्त गर्छौँ, जसले धेरै ठुलो मात्रामा हाम्रो चाहिँ विदेशी चाहिँ यो पैसाको रकमको चाहिँ धेरै ठुलो योगदान त्यसले गर्छ र हाम्रो सुधान्तर स्थितिमा पनि धेरै ठुलो योगदान गरेको छ। त्यसले भन्दाखेरि अब त्यहाँ हाम्रा चाहिँ जुन हामी राजनीतिक रहने कर्मचारी पठाउँछौँ उहाँहरूले चाहिँ कमसेकम ती नेपाली चाहिँ हाम्रो नागरिकहरूको चाहिँ हेरचाह, उहाँहरूको चाहिँ समस्याहरू सम्बोधन गरिदिने, त्यहाँ भएको शोषण र उत्पीडनलाई चाहिँ सम्बन्धित सरकारमा चाहिँ ल्याउने त्यो कामहरू उहाँहरूले गर्नुपर्ने। त्यसमा धेरै ठुलो कम्प्लेन पहिला पनि आएको थियो, अहिले पनि आइरहेको छ। अब अहिले त के छ भनेदेखि अब त्यहाँ बसेको नागरिकहरूलाई मैले भन्दै थिएँ, अहिले म बजेटसँग जोड्न खोजिरहेको थिएँ त्यही सन्दर्भमा कि अहिले सरकारले एउटा ठुलो एउटा केही फन्ड चाहिँ त्यहाँ आपतकालीन त्यहाँ जस्तो अब बिरामी भएर मर्ने आएको खाने पाइरहेको छ भन्दाखेरि त्यस्तो चाहिँ ठाउँमा राज्यसँग सम्पर्क गरेर तुरुन्तै केही पैसा पठाइहाल्ने त्यो खालको एउटा कोष पनि खडा गर्नुपर्छ। र यहाँ आइसकेपछि उहाँहरूलाई एउटा चाहिँ ट्रेनिङ दिने प्याकेज 3 महिना 4 महिना उहाँहरूले सिकेको स्किल के छ त्यो स्किल अनुसारको 5 वा 7 वटा चाहिँ हाम्रो चाहिँ प्रदेशहरूमा र स्थानीय तहमा जान सकिन्छ केन्द्र बनाएर ठुल्ठुलो ट्रेनिङ सेन्टरहरू जस्तो सिटिभी जस्तो खालको सेन्टर खोलेर तुरुन्तै उहाँहरूलाई 3 महिना 4 महिनाको उहाँहरूले सिकेको हामीले चाहिने सिपहरूमा एकदम दक्ष बनाएर त्यसले मार्केटमा छोडिदिन सक्यौँ भनेदेखि र उहाँहरूलाई चाहिँ कतिपय अहिले आफ्नै घरमा बसिराख्नु भएको छ, यहाँबाट हजारौँ 3-4 लाख युवाहरू चाहिँ युवतीहरू काठमाडौँबाट आफ्नो गाउँ जानुभएको छ। उहाँहरू अहिले गाउँमा हुनुहुन्छ। अब गाउँमा यतिखेर खेतीपाती गर्ने बेला छ, यतिखेर उहाँलाई पर्याप्त मात्रामा चाहिँ सफ्ट लोन या चाहिँ निर्वाचित नै किसिमको भए पनि केही सापटी ऋण, त्यसपछि मल खादको, त्यसपछि सिँचाइको लागि केही पैसाहरू र उहाँहरूले उत्पादनहरूको वस्तु सरकारले किनिदिने नेपाल खाद्य संस्थान जस्ता संस्थाहरूले भनेर त्यो ग्यारेन्टी गरिदिने प्राइसको त्यो गराउनेदेखि कमसेकम उहाँहरूलाई किनकि आफ्नै गाउँमा बसेर खेतीपाती गर्दा पनि पैसा कमाउन सकिरहेछ भन्ने खालको चाहिँ एउटा हामीले तुरुन्त दिन सक्यौँ भने त्यसको लागि कृषि र अनि अहिले युवा बेरोजगारीलाई तुरुन्त जो हजारौँ लाखको सङ्ख्यामा आउनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई प्रत्यक्ष रूपमा कृषिमा जोड्न पाइयो भनेदेखि दुईटै सँगसँगै जान्छ। त्यसपछि पहिला स्वास्थ्य भयो, कृषि भयो, त्यहाँबाट शिक्षा। अब शिक्षा पनि हामीले के भनेदेखि अब अहिले यसै दिन नपाएर लाखौँ हाम्रो हाम्रा युवा युवती भाइ बहिनीहरू बसिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ नपढ्ने मौका छ, नसिक्ने मौका छ, आफ्नो समय 1 वर्ष बर्बाद होला भन्ने चिन्ता छ। देखि लिएर अब चाहिँ हाम्रो लाखौँ हाम्रा चाहिँ भाइ बहिनीहरू जो चाहिँ अब भोलिको हाम्रो कर्णधार हुन्छौँ हामीहरू यतिखेर सबै चाहिँ ठप्प छ। उहाँहरूले यतिखेर पढ्न सिक्ने मौका, त्यसको एउटा ठुलो सम्पत्ति भोलिको चाहिँ उसमा एउटा स्किल र हाम्रो म्यान पावर, हाम्रो दक्ष जनशक्ति र हाम्रो चाहिँ भावी पिँढी चाहिँ अहिले यो चाहिँ 5-6 महिना 1 वर्षसम्म बर्बाद भएर गयो भने धेरै ठुलो समय त्यसले चाहिँ लस हुन्छ र देशलाई पनि धेरै ठुलो छ। त्यस कारण शिक्षा अर्को क्षेत्र अनि त्यसले पूर्वाधारहरू हामीले चाहिँ जाँदा हामीले चाहिँ सडकहरू बनाउन बाँकी छ, अधुरा सडकहरू छन्, अधुरा पुलहरू छन् र त्यसलाई तुरुन्तै हामीले कम्प्लिट गर्नको लागि पनि आवश्यक बजेट छुट्याउन र अनि ठुला योजना 22 लाखले गरेर योजनाहरू छन्। ती योजनाहरू जुन अहिले सकिन लागेका छन्, सम्पन्न हुने अवस्थामा छन्, त्यस्तो सम्पन्न हुने अवस्थाका लागि सम्पन्न गरेर लाने। त यसको लागि के छ भनेदेखि सबभन्दा ठुलो कुरा के भन्दाखेरि धेरै ठुला नाराहरू दिएर नेकपाका घोषणापत्र पानी जहाज र अहिलेका ठुलो रेलका कुरा त्यसलाई छोड्यौँ तर 1 वर्ष 3 वर्ष बस्न सक्छन्। त्यसको लागि अहिले तुरुन्तै हामीले धेरै ठुलो टागु दोहोऱ्याइहाल्नु पर्दैन। सबभन्दा पहिला त के छ भनेदेखि सरकारले इमिडिएट मैले हेल्थ प्लान नभने हेल्थ इमर्जेन्सी प्लान हुने त्यसको लागि आवश्यक अब हामीले 8 वर्षसम्म अहिले पनि एउटा नयाँ आयाम भारत चीनसँगको बढ्दो तनाव पनि छ र नेपाल भारतको सीमाको कारणबाट भोलि चाहिँ अर्को खालको समस्या उत्पन्न भयो भनेदेखि हामी कहाँ अब 40-42 अरबको हामी चामल आयात गर्छौँ, भोलि चामल आउन सकेन, औषधि चाहिँ मूल्य पनि इन्डियाबाट आउँछ, अन्य देशबाट पनि आउला, त्यो पनि भोलि बन्द भयो। पेट्रोलियम पदार्थमा पनि अब यतिखेर हामीसँग यही छ मात्रै भनेर भन्न थाल्यो। अस्ति भर्खर चिया निर्यातलाई भारतले रोक लगाइरहेको छ भन्दाखेरि भोलि यो बढेर गयो भनेदेखि अनि भोलि यहाँ प्याक हुने चामल छैन, औषधि मूल्य छैन, चाहिँ पेट्रोलियम पदार्थ छन् अनि आवश्यक वस्तुहरू पनि छैन भन्दाखेरि अनि हाम्रो उत्पाद पनि छैन, न तरकारी न त चामल न चाहिँ ऊर्जा। यस्तो अवस्थामा हामीहरूले चाहिँ हाम्रो चाहिँ आवश्यकतालाई हेरेर हामीले तुरुन्तै एउटा ठुलो स्टक हामीले परिणाममा राखेर हामीले कमसेकम 7-8 महिनासम्म 8-9 महिनासम्म हामी जान सक्छौँ है। डाक्टर साहब यहाँले भन्नुपर्ने जुन कुरा संसदमा नि यहाँले उठाउनु भएको होला अथवा उठाउनु भ्याउनु भएको छैन होला, जुन भर्खरै पनि यहाँले धेरै सामाजिक, शैक्षिक, राजनीतिक र आर्थिक जीवनका विभिन्न पक्षहरू उठाउनु भयो। अहिले
ठुलो सङ्ख्यामा विद्यार्थीहरू अल्पत्र परेको अवस्था छ, विद्यालय शिक्षा बन्द भएको अवस्था छ। एसई को लागि तयारीमा रहेका झन्डै 4 लाख 5 लाख विद्यार्थीहरू चाहिँ यो त्यही अन्यलमा रहेका छन्। +2 उच्च माविको पनि चाहिँ परीक्षा हुन सकेको छैन 11 र 12 को, त्योभन्दा माथिको स्नातक तहको त्यही अवस्था छ। विभिन्न परीक्षाहरू स्थगित भएको अवस्था छ। ठुलो सङ्ख्यामा लाखौँ विद्यार्थीहरू जो चाहिँ श्रम बजारमा आउनुपर्छ, त्यस्तो अवस्थामा रहेका विद्यार्थीहरूको लागि अथवा शिक्षालयको लागि अथवा न शिक्षा मन्त्रालयले केही बोलेको छ, न चाहिँ शिक्षासँग सरकार राख्ने निकायहरू बोलिरहेको अवस्था छ, न शिक्षा क्षेत्रका चाहिँ महानुभावहरू बोल्नुहुन्छ। यो अवस्थामा सांसदज्यूहरूले पनि केही कुरा बोल्नुपर्ने हो। अहिले चाहिँ धेरै पक्षहरूलाई अत्यन्तै समस्या परिरहेको छ, तर पनि न राज्यले कुनै रेस्पोन्स गरेको देखिन्छ डाक्टर साहब, र संसदमा यो कुरा चाहिँ आवाज उठेको देखिँदैन। किन होइन, नउठेको होइन। जस्तो अब शिक्षाको क्षेत्रमा अब पर्याप्त मात्रामा मान्य सांसदहरूले कुरा गर्नुभएको छ। अब चाहिँ कहिले यसपालिलाई यसै नगर्ने, अगाडिकै जुन रिजल्ट छ त्यसको आधारमा चाहिँ पास गराउने, रिजल्ट गर्ने भन्ने कुरा पनि आइरहेको छ। जे होस्, एउटा निर्णय तत्काल अब यसमा अलिकति तपाईँलाई व्यवस्थापकीय पक्ष पनि म जोड गर्न चाहन्छु यो अर्थतन्त्र र यी समस्याहरूको बारेमा। अब सबभन्दा पहिला त फेरि यही कोभिड-19मा जाउँ, कोरोना भाइरसकै समस्यामा जाउँ। यो व्यवस्थापन गर्न सक्ने रोग हो। यो आत्तिएर डर देखाएर लकडाउन, फेरि पनि लकडाउन अनि मोर लकडाउन मात्रै भनेर अनि अब नेपालको प्रतिरोधात्मक क्षमता बलियो छ, भर्खर त 4 जना मात्रै मरे, चाहिँ भर्खर त 700 750 मात्रै पुग्यो भनेर त्यसरी त्यो एउटा चाहिँ सन्तुष्टि लिएर बस्ने या आत्म तपाईँको चाहिँ रत्ती गरेर बस्ने चाहिँ जुन सरकारको चाहिँ मन्त्रीहरूको छ त्यो त्यसबाट मुक्त हुनु पर्यो र सरकारले तुरुन्तै किसिमदेखि यो व्यवस्थापन गर्न सकिने रोग हो। यो चाहिँ भनौँ न अब जनतामा नेपाली जनताहरू त कमसेकम अलिकति अनुशासित पनि भएको कारणबाट धेरै अन्य देशमा जस्तै अब अराजक भएर बाहिर सडकमा आएर जता हामी अब समस्या परेपछि त भोलि भोकै बहुदेखि त अब यो लकडाउन नै सकिडाउन मान्छे मास्क र सास बाहिर सबै सडकमा आउँछन्, त्यो पनि अवस्था हुन सक्ला। त्यस कारण यतिखेर सरकारले गर्दाखेरि व्यवस्थापन गर्न सकिने रोग हो। अहिले हाम्रो समस्या अलिक कम भएकै बेला मैले अस्ति सदनमा पनि भनेको थिएँ, यतिखेर हाम्रो सङ्कट चाहिँ खास गरी सङ्कटग्रस्त नभएको अवस्थामा भर्खर सुरुवात भएको बेलामा यही बेलामा हामीले अर्थतन्त्र र स्वास्थ्यलाई यो चाहिँ कोभिड-19लाई सँगसँगै समानान्तर रूपमा लाने खालको योजना गऱ्यौँ भनेदेखि हामीलाई भोलि धेरै ठुलो लस पनि पर्दैन भन्ने भनेको। तर लकडाउन अब के भनेदेखि आर्थिक साइड भनौँ न यता जुन तपाईँको चाहिँ खुद्रा व्यापारीहरू हुन् जहाँ चाहिँ मान्छेहरूले आफ्नो सामग्री किनेर चाहिँ आफ्नो जीवनयापन गर्छन्, त्यहाँ पनि एकदमै टाइट छ। अनि अर्कोतिर माग पक्ष आपूर्ति के अरे माग साइडमा डिमान्ड साइडमा त्यहाँ पनि के छ भनेदेखि अब रोजगारी छैन, नभएपछि मान्छेको हातमा आम्दानी छैन। त्यस कारण यतिखेर भनेको सरकारले तुरुन्त दुइटैलाई आपूर्ति साइडमा पनि तुरुन्त दोकानहरूलाई किन बिहान मात्रै चाहिँ डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर दोकानमा चाहिँ साउजीलाई पनि टेस्ट गरेर लगाएर त्यसपछि टेस्ट गरेको चाहिँ प्रमाण चेन्ज हुन लगाएर त्यसपछि अनि डिस्टेन्स मेन्टेन गरेर दोकानहरू खोलिदिने। अहिले यतिखेर मान्छेहरूसँग फोर्स सेभिङ हुन्छ, यतिखेर मान्छेले खर्च नपाएर केही मात्रामा बचाएको पैसाहरू पनि छ, तुरन्त दोकान खोल्यो भनेदेखि तुरन्त त्यसले एउटा लिक्विडिटी तरलतालाई पनि र साथसाथै इकोनोमीलाई पनि एकदम मोमेन्टम गति दिन्छ। र अर्कोतर्फ फेरि यसको डिमान्ड साइडमा धेरै ठुलो रोजगारीहरूको कारणबाट अब चाहिँ चाहे होटल भन्नुहोस्, चाहे खुद्रा व्यापार भन्नुहोस्, चाहे उद्योगहरू भन्नुहोस् या ब्याङ्किङ सेक्टर भन्नुहोस्, सबै प्रताडित हुँदाखेरि तुरुन्तै गरेर सरकारले पनि के भनेदेखि उद्योगहरूलाई अनि खुद्रा व्यापारीहरूलाई साथसाथै होटल इन्डस्ट्रीहरूलाई टुरिज्म पर्यटन क्षेत्रहरूलाई केही मात्रामा भए पनि केही हुन एउटा चाहिँ प्याकेज एउटा राहतको प्याकेज दिएर भयो भने तुरुन्तै तपाईँहरू उत्पादन गर्न थालिहाल्नुहोस्, आफ्नो दोकान खोल्नुहोस्, आफ्नो चाहिँ टुरिज्म होटल चाहिँ इन्डस्ट्रीलाई पनि चलायमान गरिहाल्नुहोस्। यो दुइटै क्षेत्रलाई सँगसँगै लग्यो भनेदेखि हामीलाई धेरै ठुलो प्रभाव पर्दैन। तर लकडाउन भन्ने अनि थप आर्थिक गतिविधि उत्पादन केही नहुने, त्यसपछि यतिर चाहिँ आपूर्ति साइडमा पनि व्यापारी जुन हामीलाई सामानहरू बेच्नुहुन्छ उहाँहरू सबैको दोकानहरू चाहिँ बन्द हुने अनि त्यसले गर्दाखेरि के छ एकातिर सामान बिग्रेर जाने, अर्कोतिर सामान बिक्री नहुने, सडकमा फाल्नुपर्ने, अर्कोतर्फ मान्छेहरू। डाक्टर साहब यहाँले भन्न खोज्नुभयो कि अब लकडाउन तोडेर पनि मान्छे भोकै बस्नु पर्यो भने अथवा मान्छेलाई अप्ठ्यारो पर्यो भने अथवा रोजगारी गुम्यो भने झन् असहज अवस्था भयो भने लकडाउन तोडेर पनि नागरिकहरू बाहिर आउन सक्छन् भन्नु खोज्नु भएको हो। यो अर्को हेर्नुहोस्, यो अर्को समस्या हो। यतिखेर मैले अहिले तपाईँलाई 3-4 आएँ भने अहिलेको हाम्रो समस्याको कोरोना, त्यसपछि अर्थतन्त्र, त्यसपछि भारत सीमा समस्या, अहिले भारत चीनको बढ्दो तनाव, यी सबैको बिचमा भोलि अहिले भनौँ न तपाईँको चाहिँ बम्बईमा तपाईँले देख्नु होला
कलकत्तामा देख्नुभयो हजारौँ सङ्ख्याको श्रमिकहरू चाहिँ बाहिर जान पाएर अब भिड गरेर बल्ल बल्ल सरकारले अस्ति ट्रेन खोलिदियो। ट्रेन खोलेपछि अलिअलि चाहिँ जान पाइरहेछन्। अस्ति हवाईजहाज पनि खोलिदियो भन्दाखेरि नभएदेखि त यति ठुलो मान्छेहरूलाई चाहिँ अब घर जान पाइरहेको छैन, खान पाइरहेको छैन। अनि लकडाउन भनेर भनिदिएको छ। फेरि अर्को भनौँ न अब महाराष्ट्रमा बिहारको युपीका चाहिँ श्रमिकहरूलाई कसले हेरिदिने, फ्याक्ट्री मालिकले भन्छ हामीसँग पैसा छैन तपाईँलाई तलब दिन भनेर भन्छ। भन्दाखेरि यस्तो अवस्थामा के मान्छे त निरीह भएर बाहिर आउँछ। यहाँ पनि भोलिका दिनमा यो लकडाउन मात्रै बढाउन थालियो अनि उनीहरूको चाहिँ भोको पेटलाई केही पनि हेरिएन भन्दाखेरि यस्तो अवस्थामा भोलि मान्छेहरू सडकमा आयो भनेदेखि त्यसले फेरि अर्को राजनीतिक विद्रोह जन्माउँछ। राजनीतिक विद्रोह जन्माउने बित्तिकै भोलि अहिले हामीले उपलब्ध गरेका जति पनि उपलब्धिहरू छन् राजनीतिक, सामाजिक, आर्थिक, यी सबै फेरि कतातिर पुग्ने हुन्। यो खतरा पनि छ। त्यस कारण हामी जस्तो अत्यन्त भल्नरेबल देश जुन चाहिँ मैले त यसलाई भन्ने गरेको छु। अब लाहुरे अर्थतन्त्र भनेको पैसा बाहिरबाट आउँछ, यतातिर सहयोगहरू आउँछ, के आउँछ त्यसैबाट खर्च गर्यो, उडायो अनि चाहिँ अब नयाँ नयाँ मोबाइल, नयाँ नयाँ गाडी, नयाँ नयाँ टिभी, नयाँ डिस, नयाँ घर, थप जग्गा यस्तै कुरामा हामीले अन्न उत्पादक क्षेत्रमा हामीले चाहिँ आएको आम्दानी भएको आम्दानी उडाइरहेका छौँ र चाहिँ सधैँभरि एउटा चाहिँ भनौँ न वी लिभ फर द डे भने जस्तै आज बिहान खायो, बेलुका खायो, त्यहाँबाट फेरि भोलि त्यस्तै आउँछ भने जस्तै यसरी हामी गइरहेको छौँ। यस्तो खालको एउटा हाम्रो भल्नरेबल पोलिटिकल इकोनोमिक कन्डिसन भएको देशको लागि त हामीले धेरै सतर्कता अपनाएर यसको व्यवस्थापन गर्नको लागि राखेको सहमति जुन अहिले प्रधानमन्त्री केपी ओलीजीले गर्नुहुन्छ कहिलेकाहीँ यो पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तो खालको चाहिँ छलफल गराएर राष्ट्रिय मुद्दाहरूमा अगाडि बढेर गइयो भनेदेखि कमसेकम यसको म्यानेजमेन्ट, यसको व्यवस्थापन गर्न सकिन्छ। र यतिखेर हामीले भनेको यो बढ्दै गयो भने भोलि केसम्म आउन सक्छ। एउटा वर्स्ट केस सिनारियो हुन्छ नि अङ्ग्रेजीमा एउटा आउने परिदृश्य यदि यो बढेर चाहिँ अत्यन्तै विषम भयो भनेदेखि नेपाललाई आउन सक्ने खालका खतरालाई पनि विषम गर्ने, त्यसको लागि आर्थिक कुराको एउटा चाहिँ तयारी पनि हामीले गरिराख्ने। अहिलेको अवस्थामा चाहिँ यो कोरोना भाइरसको म्यानेजमेन्ट गर्ने क्रममा मैले भनिहालेँ चाहिँ नआत्तिकन जनतालाई चाहिँ आफ्नो जुन छ आफ्नो एरियातिर चाहिँ घर खेती गर्नको लागि आफ्नो परिवार गाउँकै मान्छे मात्रै बसेर काम गर्नको लागि उनीहरूलाई छुट दिने, उनीहरूलाई चाहिने आवश्यकको लागि चाहिँ जुन छ आपूर्तिको मेकानिजम त्यसलाई अगाडि बढाउने, यी सबै कुराहरू सँगसँगै लानुपर्छ। र अनि भण्डारण गर्ने मैले भनिहालेँ खाद्यान्नको औषधिको पेट्रोलियम पदार्थको। हामीसँग डाक्टर नारायण खड्का। अब हामी अन्तिममा पनि आइसकेका छौँ। यहाँले धेरै कुराको चिरफार विश्लेषण गरिसक्नु भएको छ र भारतसँगैकै प्रसङ्ग जोडेँ मैले फेरि पनि। अहिले बेला पनि भारतसँगै जोडिएका विभिन्न राजनीतिक सीमाका विवादहरू छन्। यो सन्दर्भमा दुःख चाहिँ वास्तवमा सिधा सोझा नेपालीहरूले पाउने हो कि अथवा सीमा क्षेत्रमा रहेका नेपाली दाजुभाइहरूले अथवा भारतमा चाहिँ कामको लागि रोजगारीको लागि गएका नेपालीहरूलाई अप्ठ्यारो परेको छ भन्ने कुरा आएको हुँदा डाक्टर नारायण खड्का यहाँ परराष्ट्र मन्त्री भएर काम गरिसक्नु भएको हुनाले हाम्रो आर्थिक कूटनीति भारतसँग बिग्रिएको हो या हामीले सम्हाल्न नसकेको के हुँदैछ? अब यो हेर्नुहोस्, अब यो एउटा भन्छ नि सञ्चित हुँदै आएको यो समस्या हो। एकुमुलेटेड भन्ने पनि भयो, ह्यान्डेड ओभर भन्ने भयो, जुन हाम्रो समयले यहाँसम्म ल्याएर चाहिँ सम्बोधन नभएर थाँती रहेको जटिल बन्दै गएको समस्या यतिखेर आएर बढी मात्रामा उजागर भयो यही कोभिड-19को टाइममा। खालि म तपाईँलाई अलिकति योभन्दा अगाडिको एउटा सानो सन्दर्भ, झन् अहिले 1 खरब चाहिँ रेमिटेन्स घट्ने अवस्था छ, अहिले घटिसकेको कुरा छ। त त्यसले अब अहिले तपाईँले भनिहाल्नुभयो आर्थिक वृद्धि दर अब 2.27% मात्रै सीमित हुने, पहिला झन् 7% थियो। कृषिको त झन् अब 2.6 अब उद्योगको, त्यस्तै सर्भिस सेक्टर जसको 58% कुल राष्ट्रिय उत्पादनमा योगदान गर्छ त्यो नै झन् 16% खुम्चेर अहिले झन्डै 2-3% चाहिँ ग्रोथ हुने भन्ने 2.3 यस्तै के छ प्रतिशतको मात्रै आर्थिक वृद्धि हुने भनेर भन्दाखेरि धेरै ठुलो सङ्कुचन नेपाली अर्थतन्त्रमा पार्ने अवस्थामा म खालि यो अहिले तपाईँले भनेको कुरामा आइहाल्छु। अब बजेटको साइजको कुराहरू मैले भने खर्च गर्ने अब एकतिर आम्दानी 58 खर्च रुपियाँ भन्ने चलन जस्तै अब मुस्किलले यतिखेर 8 खरब जतिको राजस्व होला खर्चमा। अब सरकारले तानतुन पारेर 10 खरबसम्म तान्न सक्ला। अब 10 खरब तान्यो भनेदेखि अब 2-3 अरब 2 अरब जति म्याक्सिमम अधिकतम रूपमा आन्तरिक ऋण र बाँकी अर्को 2 अरब जति बाह्य ऋण र अनुदान मिलाएर 14-15 कोही हाराहारीमा चाहिँ बजेटको आकार मुस्किलले व्यवहारिक आकार त्यो देखिन्छ। त्यो पनि के पनि अब आन्तरिक ऋणको बोझ पनि बढी छ, टोटल ऋण पनि हाम्रो टाउकोमा थपिएको छ। त यस्तो अवस्थामा भोलि अब अनुदान त यसैपालि पनि एकदमै कम आयो।
ऋण पनि के छ भनेदेखि भोलि त्यसको क्षमता अब बाहिर दिने देशहरूले कति दिन सक्छन् अहिले तपाईँले भनिहाल्नु सुरुमै र फेरि अहिले अलिकति दिने भनेको विश्व ब्याङ्कको फन्ड छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको केही फन्ड छ, एसियाली विकास ब्याङ्कको केही फन्ड छन् र केही देशहरूले युवाहरूलाई त्यहाँबाट 9 अरब दिइसके त्यही पैसाहरू हामीलाई यो राहतको लागि देलान्। त्यस कारण यो पनि के भने एउटा हामीले रियलिस्टिक बजेटतिर पनि सरकार जाओस् र धेरै आकाशिएर भकिएर अनि पुराना नाराहरू ती सबै अगाडि जति पनि नाराहरू सबै नारा पुऱ्याउने काम होइन, पुरा रियलिस्टिक कार्यान्वयन गर्न सकिने खालको साइजमा यो आओस् भन्ने चाहन्छु म। र अहिले तपाईँले डाक्टर एउटा कुरा भनिहालेँ मैले यहाँले संसदमा एउटा कुरा बोल्नु भएन भन्ने कुरा यहाँमाथि गुनासो पनि छ, आरोप पनि छ सांसदहरूलाई। जस्तो अहिले सांसद विकास कोषको रकम पनि छुट्याउने तयारी भइरहेको छ भन्ने कुरा छ। यो विषयमा न सरकारका प्रतिनिधिहरूले बाहिर केही चाहिँ जानकारी गराएको अवस्था छ। यस्तो सङ्कटको बेलामा पनि सांसद विकास कोष र विकास समितिहरूलाई दिने खर्चहरू अथवा भनौँ न राजनीतिक व्यक्तिहरूलाई दिने खर्चहरू भत्ताहरू सुविधाहरूलाई कटौती गर्दा के आपत्ति हुन्छ? सुन्नुहोस् है, यसमा मेरो अलिकति बेग्लै धारणा छ। यो के भने यतिखेर अलिकति सङ्घीय संसदमा पनि प्रहार भइरहेछ। मान्छे त पैसा सङ्घीय संसदले आफ्नो खल्तीमै हाल्ने, आफ्नो कार्यकर्तालाई पोस्ने, यो सब कुराहरू होइन। यो के भनेदेखि विश्वको 35-40 देशमा यो खालको सिस्टम छ। भारतले पनि 5 करोड रुपियाँ दिन्छ सङ्घीय संसदलाई अति भर्खर। तर यहाँलाई सांसदलाई दिने पैसा रकम छ नि, त्यो रकम यस वर्ष कमसेकम कोरोना भाइरसको महामारीको विरुद्ध लगाउन सक्यो भने पनि राहत हुन्छ। यो म त्यसमा आउँदैछु। त्यसकारण यो चाहिँ नन पार्टिसन भन्छ नि, यो राजनीतिभन्दा माथि सबैले एउटा क्षेत्रीय सन्तुलनको हिसाबले र जनतालाई प्रत्यक्ष रूपमा जोड्ने यो भएदेखि संहिताको विकै साथीहरूलाई म भन्न चाहन्छु, संहिता अलिकति हामीले पनि बुझेका छौँ, अर्थतन्त्र अलिकति हामीले पनि बुझेका छौँ। र संहितालाई पनि सफल पार्ने हो भनेदेखि भोलि सङ्घीय सांसदप्रति यति नकारात्मक खालको टेन्डेन्सी हुन्छ पिपलमा जाँदाखेरि कि म आफै पनि चुनावमा लडेको पटक चुनावमा जाँदाखेरि ल हामीले संविधान सभाको बेलामा हामी यस्तो संविधान बनाउँछौँ, तपाईँको पहिचान अधिकारका कुराहरू हामी गर्छौँ भन्दाखेरि हामीलाई त्यो संविधान अहिले पछि गर्नु होला, अहिले हामीलाई खानेपानी चाहियो, अहिले हामीलाई सडक चाहियो भन्ने कुरा आइरहेको छ। भन्दाखेरि 5 खरबभन्दा बढी स्थानीय तहले खर्च गरिरहँदाखेरि 500 करोड रुपियाँ सङ्घीय सांसदले जनतासँग प्रत्यक्ष जोड्ने, जहाँ काम भएको छैन मिसिङ ग्याप छ। हामी फेरि के छ भनेदेखि बृहत्तर क्षेत्रमा चुनाव लड्छौँ, एउटा होल जिल्लामा पहाड जिल्लामा एउटा होल जिल्लामा चुनाव लड्छ। समग्र विकास जस्तो यो यहाँहरूलाई बाध्यता होला कि अब म खालि यसमा अन्तमा एउटा कुरा छ जस्तो यहाँहरू चाहिँ भनौँ न राजनीतिक क्षेत्रमा जानुहुन्छ, चुनाव क्षेत्रमा चुनाव लड्नु बाध्यता पनि छ, चुनावको लागि पनि कार्यक्रम गर्नुपर्छ भन्नुभयो। तर त्यहाँ स्थानीय तहहरू पनि छ, प्रादेशिक तहहरू पनि छ, विधायकहरूले त नीति निर्माण बनाउँदा हुन्छ नि त। स्थानीय तहमा के छ भनेदेखि स्थानीय तहको तर यो भन सांसद विकास कोषको रकम दुरुपयोग भयो विगतमा भन्ने पटक कुरा उठेकै हो। दुरुपयोग भन्ने कुरा त्यसलाई चेक गर्ने काम त सरकारको हो नि। कुन चाहिँ दुरुपयोग, कतिपय ठाउँमा कति चाहिँ सदुपयोग भएको छ, ल कुन चाहिँ कुराहरू अस्ति प्रधानमन्त्री चाहिँ स्वरोजगार कार्यक्रममाथि स्वयंसेवकहरूको चाहिँ झाडु खेलेर पैसा बाँड्यो भने होइन, भन्दाखेरि अहिले फेरि त्यो कार्यक्रम किन ल्याउनु त्यसबादेखि। अनि प्रधानमन्त्री ओलीजीकोमा 5 देखि 6 अरबको बजेट छ, त्यहाँदेखि भ्यू टावर चाहिन्छ, त्यो कसैले बोल्दैन। अहिले चाहिँ नेकपाको अर्को अध्यक्षको क्षेत्रमा कति 3-4 अरबको चाहिँ कामहरू भइरहेको छ, ती कति कामहरू आवश्यक छैन। भन्दाखेरि यस्तो खालको अनियमितता र चाहिँ जुन असमानता छ क्षेत्रको बिचमा त्यसलाई पनि मिट गर्नुको लागि भनेर यो परियोजना हो। र यतिखेर तपाईँले भने जस्तै म त्यसमा त्यसलाई यही कोरोना विषयमा भन्न सकिन्छ। जस्तो अहिले मैले अस्पताल बन्ने कुरा गरेँ, जस्तो यति बेला अस्पतालहरूको पूर्वाधारहरू बनाउने अथवा स्वास्थ्य कर्मीहरूलाई थप जनशक्ति चाहिँ व्यवस्थित गर्ने, भत्ता सुविधाहरू बढाइदिने हो भने अझ बढी काम हुन सक्छ नि त डाक्टर साहब। जस्तो जिल्लामा यतिखेर अस्पताल बनाउनु पऱ्यो, यही पैसाबाट पहिला हामी त्यसरी छ अस्पताल बनाउने कुरा आइसनको कुराहरू जोड्ने खाद्यको अभाव छ, यसलाई जोड्न सकिन्छ। र जस्तो अहिले हामी हात धुँ भन्छौँ, खाने पनि छैन, काममा भन्न सकिन्छ। तर के भन्दा यो प्रत्यक्ष जो सङ्घीयतालाई नै समर्थन गर्ने खालको योजना हो। नभएदेखि भारतले किन ल्याउँथ्यो? अस्ति उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्री चाहिँ आदित्यनाथजीले 1 करोड ठाउँमा जुन बढाए कोभिड टाइममा 2 करोड बनाइरहेको छ भनेदेखि उसले जनतासँग बुझ्यो कि जनतासँग जोड्नको लागि भने प्रत्यक्ष रूपमा यसलाई चाहिँ आवश्यक छ भनेर। नभएदेखि भोलि मान्छेहरूलाई अहिले नेपालको जुन जनचेतना शिक्षा र विकासको स्तर छ, भोलि चाहिँ म चुनाव लडिराखेँ मान्छे भोलि मैले यति कानुन बनाएँ भन्दाखेरि उसलाई त्यो जनतालाई कुन कानुनले छुन्छ, कुन कानुन के हो त्यो होइन। उसलाई देखेर हामीलाई यो चाहिन्छ, बाटो छैन, हामीलाई चाहिँ कृषिमा मल छैन, हामीलाई खाने पानी छैन, हामीलाई चाहिँ यो टेक्नोलोजी विद्यालयको यस्तो अवस्था छ चाहिँ भत्किरहेछ, स्थानीयले दिँदैन। यस्तो कुराहरूमा जनतासँग जोडिने कार्यक्रम हो यो। त्यस कारण अनियमितता छ भने सरकारले हेर्नु। हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा
अन्तिममा चाहिँ निष्कर्षको रूपमा यहाँले भनिहाल्नुभयो भारतबाट फर्किने श्रमिक मजदुरहरूको सङ्ख्या पनि बढिरहेको छ, खाडी मुलुकहरूबाट फर्किने युवाहरूको सङ्ख्या पनि बढिरहेको छ र बेरोजगारीको चपेटा झन् ठुलो रूपमा देखिएको छ, उद्योग धन्दा कल कारखाना बन्द छन्। यस्तो अवस्थामा अब चाहिँ सरकारले कस्तो खालको आर्थिक प्याकेज ल्याउनु पर्ला, बजेटको अपेक्षा छ यतिखेर आर्थिक प्याकेज आउँछ भन्ने आशा पनि छ। यहाँले दबाब दिनुभएको छ कि छैन, यहाँले प्रधानमन्त्रीलाई गएर अर्थमन्त्रीलाई भेट्नु भएको छ कि छैन, कस्तो खालको कार्यक्रम जनतालाई चाहिँ कस्तो खालको कार्यक्रम आउँदैछ यति बेला? जस्तो मैले भने जस्तो स्वास्थ्यमा सबभन्दा ठुलो यतिखेर एउटा चाहिँ यो तुरुन्तै चाहिँ गर्न सकिने आवश्यक पर्ने र अर्को लङ टर्म इन्फ्रास्ट्रक्चर क्यापिटल पुँजीगत खर्च र अर्को एउटा चाहिँ तपाईँको चाहिँ करेन्ट जस्तै खालको खर्च जस्तो अब तुरुन्तै औषधि उपचारदेखि लिएर गर्ने कुरा र अर्को इन्फ्रास्ट्रक्चर स्वास्थ्यको लागि निकै ठुलो धनराशि त्यहाँ पछिका दिनमा पनि हामीलाई आउन सक्छ। अब यही पनि अहिले पछि रिभाइभ हुन्छ युद्धमा भनेर भनिरहेको छ। अर्को सेकेन्ड वेभ आउँछ भन्ने चाहिँ यही कोरोनाको स्वास्थ्यमा एउटा पूर्वाधारको लागि, अर्को आवश्यक तुरुन्तै हामीले चाहिँ त्यहाँ चाहिँ उपचार गर्नको लागि परीक्षण गर्नको लागि त्यो हामीले खर्च तिराउनु पर्यो। त्यसपछि अनि हामीले चाहिँ यो बेरोजगारीलाई रोजगारी दिन र कृषिसँग जोडेर मैले भने दोस्रो प्राथमिकता थियो, तेस्रो प्राथमिकता शिक्षा हो र चौथो चाहिँ ऊर्जा र प्राथमिकता ऊर्जामा अहिले 500 मेगावाट भइसक्यो भने छ चाहिँ मैले हाइड्रोलाई जलविद्युतलाई मैले चाहिँ यसलाई चाहिँ इन्जिन अफ ग्रोथ, इन्जिन अफ डेभलपमेन्ट, यो साधन स्रोतको पनि ठुलो एउटा चाहिँ स्रोत र विकासको पनि ठुलो इन्जिनको रूपमा यसलाई हामीले चाहिँ हाइड्रो पावरलाई अर्थात् ऊर्जालाई लानुपर्छ र अनि पूर्वाधारहरू जुन सम्पन्न हुन आँटेका छन् 70-70% बढी काम सम्पन्न भइसकेर अब अन्तिम चरणमा पुगेका छन्, त्यसलाई कम्प्लिट गर्नुपर्छ। नयाँ कार्यक्रमहरूको नल्याउने कुनै पनि पुरानलाई चाहिँ कन्टिन्यू गरेर लाने र ठ्याक्कै अहिले मैले भनिहालेँ घाँटीहरू हार्ने हाम्रो खर्च गर्ने क्षमता, हाम्रो राजस्वको क्षमता, अन्तर्राष्ट्रिय सहयोग आउने खालको चाहिँ सम्भावना, अन्तर्राष्ट्रिय ऋण आउने सम्भावना अनि हाम्रो टाउकामा हामीले बोकिरहेको ऋणको भार चाहिँ सबै हेरेर हामीले चाहिँ बजेट धेरै बढाएर आकाशिएर लाने कुरा हुँदैन, नबकिने व्यवस्थापन गर्न सकिने, कार्यान्वयन पनि गर्न सकिने अनि सबै जनताले हो यो बजेट त मलाई पनि हेर्छ है, मलाई पनि छुँदो रहेछ, मेरा पनि कुरा त्यहाँ राख्दैछ, हाम्रो पनि कुरा राखिदिएको रहेछ भन्ने खालको एउटा अपनत्वको भाव प्रदर्शन गर्ने खालको त्यो चाहिँ खालको रियलिस्टिक बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। र केही हदसम्म स्टिमुलस प्याकेज पनि जस्तो अब उद्योगलाई केही राहत, त्यसै गरेर चाहिँ खुद्रा व्यापारीहरूलाई केही राहत, होटल र टुरिज्म इन्डस्ट्रीलाई केही राहत अनि कृषिलाई केही राहत दिनको लागि पनि तत्कालै केही स्टिमुलस प्याकेज पनि सरकारले छुट्याएर तुरुन्तै त्यो डेलिभरी गरिदिएर अनि चलायमान बनाउने गरेको लागि एक्सप्लोड गर्ने चाहिँ चलायमान बनाएर एउटा मोमेन्टम गति दिने खालको काम चाहिँ बजेटले गर्नुपर्छ र म सरकारलाई तपाईँको माध्यमबाट शुभकामना पनि दिन चाहन्छु र त्यो खालको चाहिँ विवेक पनि पलाओस् चाहिँ सरकार छ प्रधानमन्त्रीजीलाई र प्रधानमन्त्रीका चाहिँ अर्थमन्त्री र मन्त्रीजीहरूलाई भन्ने कुरा पनि म तपाईँको लोकप्रिय च्यानल मार्फत एउटा सुझाव पनि दिन चाहन्छु। धन्यवाद। हस् डाक्टर साहब, यहाँले धेरै अर्थतन्त्रका विभिन्न आयामहरूको बारेमा विश्लेषण गर्नुभयो र नेपाली अर्थतन्त्रका विभिन्न पक्षहरू छन्, ती सबै पक्षहरूलाई सरकारले सम्बोधन गर्न सक्नुपर्छ। अहिले कोरोना भाइरसको महामारीको कारणले गर्दा सबै खालका नागरिकहरूलाई चाहिँ समस्या परेको छ। विदेशमा रहेका युवाहरू ठुलो सङ्ख्यामा देश फर्किन खोजिरहेका छन् भनेपछि भारतमा रहेका श्रमिक नेपाली दाजुभाइहरू पनि ठुलो सङ्ख्यामा फर्किने अवस्था छ। राजनीतिक रूपमा पनि समस्या बढ्दै गएको छ छिमेकी मुलुक भारतसँग। त्यसकारणले पनि यी सबै कुराहरूलाई कुटनीतिक तरिकाले चाहिँ समस्याको समाधान गर्नुपर्छ, दिगो रूपमा चाहिँ समस्याको समाधान गर्नुपर्छ र अन्तर्राष्ट्रिय दात्री निकाय संस्थाहरूको चाहिँ ऋण सहायताहरू परिचालन हुने चाहिँ यसपटक समस्या हुन सक्छ, किनभने संसारभरि नै कोरोनाको महामारी रहेको छ। र यी सबै पक्षहरूसँग हामी जोडिनु भएको थियो नेपाली काङ्ग्रेसका नेता तथा अर्थविद डाक्टर नारायण खड्का, यहाँलाई धेरै धेरै धन्यवाद छ। जनबजेटमा हामीले बजेटका विभिन्न पक्षहरूको बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर नागरिकको अपेक्षा छ आगामी बजेट कस्तो आउँदैछ, जनताको लागि अथवा जनताको हिस्सामा कस्तो खालको बजेट चाहिँ आवश्यक छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। यतिखेर कोरोना भाइरसको महामारीले र लकडाउनको कारणले गर्दा आर्थिक जीवन निकै ठुलो समस्यामा पर्दै गएको छ। अझ बढी समस्यामा पर्न सक्ने आकलनहरू अर्थशास्त्री अर्थविदहरूले गरिरहेको अवस्था छ। यसतर्फ चाहिँ अझ बढी समस्या आउन सक्छ, अझ बढी समस्यामा पर्न सकिन्छ। हाम्रो कृषि क्षेत्रको उत्पादकत्व बढाउनुपर्छ भन्ने कुरा आएको छ, तर कृषि क्षेत्रमा खासै बजेटले सम्बोधन गर्न सकेको छैन र बजेटमा कृषिका कार्यक्रमहरू आउनु पर्यो र त्यसगरी बेरोजगार युवाहरूलाई विशेष कार्यक्रम आउनु पर्यो, उद्योग धन्दा कल कारखाना बन्द छन् त्यसको लागि आर्थिक प्याकेज आउनु पर्यो भन्ने कुरा उठिरहेको छ। त्यसगरी हरेक क्षेत्रहरू यतिखेर प्रभावित भएको छ। परियोजना विकास परियोजनाहरू, निर्माण क्षेत्र, जलविद्युत, त्यसगरी उद्योग धन्दा प्रतिष्ठान सबै बन्द भएको अवस्थामा श्रमिक मजदुरको जीवन झन बढी कष्टप्रद बन्दै गएको छ।